हाम्रो रन टेस्ट सक्यो है। अब हाम्रो आएको बाइनोमियल टेस्ट आयो है। बाइनोमियल टेस्ट हेरौँ है हाम्रो है डाइरेक्ट। अब ल सुरुमा यसको बाइनोमियल टेस्ट डेफिनेसन हेरौँ है। इट इज अ नन प्यारामेट्रिक डेफिनेसन जान्नुपर्ने हुन्छ। हाम्रो एक्जाममा नआए पनि हाम्रो होइन भाइभामा सोधिरहेको छ है डेफिनेसन होइन। यसको एप्लिकेसनहरू के हुन्छ सोधिराखेको हुन्छ एक्जाममा है भाइभामा है। अब इट इज अ नन प्यारामेट्रिक टेस्ट युज फर डाटा प्रेजेन्ट इन आइदर नोमिनल अर्डिनल सेट भने इट इज युज टु टेस्ट वेदर द बाइनोमियल पपुलेसन हेज टु डिस्टिङ्क्ट ग्रुप्स अफ इक्वल नम्बर अफ आउटकम्स भनेको होइन। एउटा पपुलेसनबाट स्याम्पल लिएछ हामीले होइन। दुईवटा स्याम्पल छ, दुईवटा ग्रुपको स्याम्पल छ भनौँ न होइन। दुईवटै ग्रुपको चाहिँ होइन आउटपुट चाहिँ होइन जस्तै अब के सक्सेस र फेलियरको होइन आउटपुट चाहिँ सेम छ भनेर भनिन्छ कि यसको खास अर्थ भन्ने हो भने होइन सक्सेस हुने चान्स र फेलियर हुने चान्स एउटै छ भनिन्छ हामीले है यसको खास अर्थ होइन। नल हाइपोथेसिस भनेको P=P0 भनिन्छ हामीले है। P=P0 भनेको यो P भनेको मानौँ सक्सेसको हो, P0 भनेको फेलियरको भनौँ होइन। सक्सेस र फेलियरको आउटपुट सेम हुन्छ भने हामी होइन। आउटपुट सेम हुने भनेपछि अब नर्मल टोटल प्रोबेबिलिटी भनेको कति हुन्छ हाम्रो 1 हुन्छ नि होइन। दुईवटै आउटपुट सेम हुन्छ भने दुईटैको 0.5 हुन्छ भन्ने मान्नु पऱ्यो नि हामीले होइन। त्यही भएर 0.5 भनेको 1/2 भयो 1/2 भयो। P=P0 भनेपछि P=1/2 हुने भयो अथवा P0=1/2 जे लेखे नि फरक पर्दैन यसमा है। P=1/2 यसको अर्थ के भनेको भने देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन प्रपोर्सन अफ टु स्याम्पल भनेको दुईवटा स्याम्पलको सक्सेस र फेलियर रेट एउटै छ भनेको दुईटैको प्रपोर्सनमा फरक छैन हाम्रो। अल्टरनेट हाइपोथेसिस भनेको P=P0 P<P0 P>P0 जे पनि हुनसक्छ हाम्रो है। यो भनेको टुटेल डजन्ट इक्वल्स टु भयो भने टुटेल भयो, लेस देन अथवा ग्रेटर देन भयो भने वान टेल हुने भयो हाम्रो। त्यसको अर्थ के हो सिग्निफिकेन्ट डिफ्रेन्स छ भन्न मिल्यो होइन। अब N1 र N2 भनेको क्वेसनमा दिएको स्याम्पल अनुसार हाम्रो गरिन्छ है। स्मल स्याम्पल साइज भनेको हाम्रो टोटल स्याम्पल 25 भन्दा कम भयो भने स्मल स्याम्पल साइज हुन्छ हाम्रो है। 25 भन्दा धेरै भयो भने लार्ज स्याम्पल साइज हुन्छ। स्मल स्याम्पल्सको लागि टेस्ट स्ट्याटिस्टिक्स भनेको x0 भनेको मिनिमम अफ N1 N2 N1 र N2 को मिनिमम जुन छ त्यही भनेको हाम्रो x0 हुन्छ। लेभल अफ सिग्निफिकेन्स क्वेसनले दिएको हुन्छ, दिएन भने 0.05 राख्नु पऱ्यो। क्रिटिकल भ्यालु भनेको हाम्रो यो P(x<x0) भनेको हाम्रो यो केही घोक्नु नै पर्दैन, हाम्रो यो टेबल हेरेर गर्न सकिन्छ डाइरेक्ट है। यो अहिले याद ध्यान नदिए हुन्छ हाम्रो यो है। ल टुटेल टेस्ट भनेको बेलामा टुटेल टेस्ट हाम्रो जब टुटेल टेस्ट भनिन्छ नि तब त्यसको बेलामा त्यस्तो कन्डिसनमा यो P बाट जुन आएको भ्यालु हुन्छ नि त्यसलाई 2 ले मल्टिप्लाई गर्ने है। 1 टेल छ भने P नै राख्ने हामीले है। अब डिसिजन भनेको होइन P भ्यालु भनेको अल्फाभन्दा धेरै आयो भने एक्सेप्ट गर्नुपर्छ नल हाइपोथेसिसलाई। P भ्यालु भन्दा कम P भ्यालु चाहिँ लेभल अफ सिग्निफिकेन्स भन्दा कम आएको छ भने रिजेक्ट गर्नुपर्ने हुन्छ। लेभल अफ सिग्निफिकेन्स भनेको क्वेसन नर्मलले दिएको हुन्छ, दिएन भने 0.05 राखिन्छ हाम्रो। ल हामीले हेरौँ है हिसाब हेरिहालौँ है डाइरेक्ट है। भयो ल द फलोइङ आर द डिफेक्टिभ एन्ड नन डिफेक्टिभ इलेक्ट्रोनिक आइटम्स प्रड्युस इन द गिभन अर्डर बाई अ सर्टेन मेसिन भनेछ। यसो सिम्बलमा दिएछ हाम्रो है। टेस्ट वेदर द डिफेक्टिभ एन्ड नन डिफेक्टिभ आर इक्वल्ली प्रड्युस अर नट युज बाइनोमियल टेस्ट एट 0.01 लेभल अफ सिग्निफिकेन्स। अब हेरौँ है नम्बर अफ नन डिफेक्टिभलाई N1 मान्यौँ है हामीले। N1 भनेको कतिवटा गरौँ 1 2 3 4 5 6 7 वाट एभर 13 छ भ्यालु होइन। लास्टमा N1 को नम्बर अफ N को भ्यालु 13 छ हाम्रो। नम्बर अफ D को भ्यालु भनेको कति छ यहाँबाट गर्ने है। गर्न सक्नुहुन्छ होला सायद है, नसक्ने भए पनि सिकाउन सक्छु मैले होइन। केही छैन ब्याड जोक। नम्बर अफ D भनेको N2 भयो होइन 9 होइन। यो भने टोटल 13 + 9 भनेको 22 भयो। 22 भनेको त 25 भन्दा कम छ भनेपछि स्मल स्याम्पल साइज टेस्ट भयो हाम्रो। नर्मल्ली हामीले स्मल स्याम्पल साइज टेस्ट नै फोकस गरिन्छ हामीले। यसमा लार्ज स्याम्पल साइज एकदम प्रोबेबिलिटी कम हुन्छ होइन। एकदम एक्सपिरियन्स टिचरले निकालेको क्वेसन छ भने त्यो टिचरले स्मल स्याम्पल साइजबाट निकाल्नुहुन्छ। किनभने लार्ज स्याम्पल भनेको जे टेस्टमा जान्छ। जे टेस्ट भनेको हामीले च्याप्टर 2 मा पढिसकेका छौँ। त्यही भएर नन प्यारामेट्रिक टेस्ट च्याप्टर 3 मा भनेको नर्मल्ली हामीले स्मल स्याम्पल साइजकै पढिन्छ है। त्यही भएर हामीले लार्ज स्याम्पल भन्दा स्मल स्याम्पललाई बढी फोकस गरिन्छ है। अब नल हाइपोथेसिस भनेको P=1/2 भयो मैले भनिसकेको छु होइन। देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन प्रपोर्सन अफ डिफेक्टिभ एन्ड नन डिफेक्टिभ भयो होइन। अथवा द चान्स अफ गेटिङ प्रपोर्सन एन्ड डिफेक्टिभ एन्ड नन डिफेक्टिभ इज सेम। दुईटैको प्रोबेबिलिटी डिफेक्टिभको पनि प्रोबेबिलिटी सेम हुने भएपछि नन डिफेक्टिभको पनि प्रोबेबिलिटी सेम हुने भएपछि दुईटै आउने चान्स त सेम हुने भयो हाम्रो होइन। अल्टरनेटिभ हाइपोथेसिस भनेको डजन्ट इक्वल्स टु हुने भयो है, टुटेल हुने भयो। किन भन्दाखेरि क्वेसनले चेक वेदर द डिफेक्टिभ एन्ड नन डिफेक्टिभ आर इक्वली डिस्ट्रिब्युटेड अर नट भने भनेपछि नल हाइपोथेसिस इक्वली डिफेक्टिभ हुने भयो, इक्वल्ली प्रड्युस हुने भयो। नल अल्टरनेट हाइपोथेसिस इक्वल्ली नट इक्वल्ली प्रड्युस हुने भयो भनेपछि डजन्ट इक्वल्स टु भनेपछि हाम्रो टुटेल हुने भयो। P डजन्ट इक्वल्स टु 1/2 हुने भयो। टेस्ट स्ट्याटिस्टिक्स भनेको x0 भनेको मिनिमम अफ N1 N2 N1 को भ्यालु कति छ हाम्रो
13 छ, n2 को भ्यालु 9 छ। मिनिमम अफ 13,9 भनेको 9 हुने भयो। 13 र 9 मिनिमम भनेको 9 हुने भयो। लेभल अफ सिग्निफिकेन्स भने क्वेसनले दिएछ होला हाम्रो 8 0.01 लेभल अफ सिग्निफिकेन्स भनेको छैन भने 5% लेभल अफ सिग्निफिकेन्स हुन्छ। त्यही भएर लेभल अफ सिग्निफिकेन्स भनेको 1 भयो, 0.01 भयो। क्रिटिकल भ्यालु भनेको यो p इक्वल्स टु प्रोबेबिलिटी अफ x लेस देन x नट यति मात्र लेखिदिए हुन्छ है हामीले, यति लेख्ने हैन। अनि डाइरेक्ट हामीले टेबल हेरिदिए हुन्छ। x नट को भ्यालु कति आयो हाम्रो, x नट को भ्यालु हाम्रो 9 आएको छ, x नट को भ्यालु 9 आएको छ। अनि यो हामीले डाइरेक्ट बाइनोमियल टेस्टको टेबल हेरौँ है अब है, कसरी हेर्ने भन्दाखेरि बाइनोमियल टेस्टको टेबल। बाइनोमियल टेस्टमा यतापट्टि x छ, यतापट्टि यान छ हाम्रो है। अब यानको भ्यालु कति छ हाम्रो, टोटल स्याम्पल साइजको भ्यालु कति छ हाम्रो 22 छ। x नट को भ्यालु कति छ 9 छ हाम्रो। त्यही हेरिदिए भयो हाम्रो x भनेको x नट हो हाम्रो है। x नट को भ्यालु कति छ 9 छ, n को भ्यालु 22 छ। 22 को x को भ्यालु 22 छ हैन। 22 सिधा यता, 9 को सिधा तल हेर्न पर्यो हामीले है। 9 को सिधा तल भनेपछि सिधा यहाँ हेर्न पर्यो, यहाँ 22 यता भनेपछि 262 है। यहाँ 262 देखा, तर हामीले लेख्ने बेला पोइन्टमा लेखिन्छ 0.262 हुने भयो। भनेपछि p भ्यालुको भ्यालु हाम्रो कति हुने भयो, प्रोबेबिलिटी अफ x लेस देन x नट भनेको x नट को भ्यालु भनेको 9 छ, x उसको भ्यालु भनेको यानको भ्यालु भनेको 22 छ। त्यो गर्दाखेरि p को भ्यालु 0.262 आयो। हाम्रो टेबलबाट हेरौँ है, 0.262 यहाँ छ हैन, 0.262। अब टुटेल हो भने हाम्रो टेस्ट टुटेल टेस्ट भनेपछि हामीले p लाई 2 ले मल्टिप्लाई गरिन्छ है। वान टेल टेस्ट भएको भए p को भ्यालु जति हो त्यति लेखिन्थ्यो। टुटेल टेस्ट भनेपछि फर टुटेल टेस्ट p भ्यालु भनेको यसलाई 2 ले मल्टिप्लाई गरिन्छ। अब p को भ्यालु हामीले के भन्थ्यौँ अरे, अल्फा भन्दा ग्रेटर आयो भने एक्सेप्ट गरिन्छ, अल्फा भन्दा स्मलर आयो भने रिजेक्ट गरिन्छ। p को भ्यालु 0.5 छ। 0.5 भनेको अल्फा भनेको कति छ हाम्रो 0.01 छ। 0.01 भनेको यो भन्दा के छ धेरै, p भ्यालु भनेको 0.01 भन्दा धेरै छ। यो भनेको 0.01 भन्दा धेरै भयो भने हाम्रो धेरै भएपछि हामीले के गरिन्छ एक्सेप्ट गरिन्छ। यो चाहिँ 0.01 भन्दा कम आएको भए रिजेक्ट गरिन्थ्यो। p भ्यालु भनेको 0.05 भन्दा धेरै आएपछि हामीले 0.01 है, 0.01 है। 0.01 भन्दा ग्रेटर आएको छ भनेपछि हामीले के गरिन्छ एक्सेप्ट गरियो। हेन्स प्रोबेबिलिटी अफ डिफेक्टिभ एन्ड नन डिफेक्टिभ इज सेम भनेको दुईटैको प्रोबेबिलिटी सेम हुन्छ, डिफेक्टिभ आउने पनि नन डिफेक्टिभ आउने पनि। लार्ज स्याम्पल भनेको 25 भन्दा धेरै भयो भने लार्ज स्याम्पल हुने भयो हाम्रो है। त्यसको लागि मिन, अब त्यसको लागि नर्मली हाम्रो जेड टेस्ट नै युज गरिन्छ। जेड टेस्ट भनेको x नट माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन भयो। म्यू भनेको हाम्रो मिन भयो हैन, x नट भनेको निकालिन्छ हामीले मिनिमम अफ n1 n2 भयो। अनि स्ट्यान्डर्ड डेभिएसन भनेको अन्डर npq भयो है हामीले। अब x नट भनेको त्यही भयो, अब npq भयो। अब लेभल अफ सिग्निफिकेन्स भयो, क्रिटिकल भ्यालु भनेको जेडबाट हेरिन्छ। डिसिजन भनेको क्यालकुलेटेड भ्यालु टेबल भ्यालु भन्दा कम आयो भने एक्सेप्ट गरिन्छ, धेरै आयो भने रिजेक्ट गरिन्छ। एउटा इक्जाम्पल हेर्नु लार्ज स्याम्पलवाला है। लार्ज स्याम्पलबाट आउट अफ 50 स्टुडेन्ट भनेको हैन, 30 स्टुडेन्ट्स ब्रान्डेड डेल एन्ड 20 स्टुडेन्ट्स ब्रान्ड लेनोभो भनेको हैन। 50 वटा मध्ये 3 जनाले ब्रान्डलाई प्रिफर गर्छन् अनि फेरि 20 जनाले लेनोभोलाई प्रिफर गर्छन्। युज बाइनोमियल टेस्ट टु टेस्ट द हाइपोथेसिस दैट बोथ ब्रान्ड अफ ल्यापटप आर इक्वली पपुलर भनेको छ हैन। अब n1 भनेको 30 हुने भयो, ल्यापटप प्रिफर गरेको 30 हुने भयो, अनि लेनोभो प्रिफर गरेको 20 हुने भयो। यान भनेको सेम टोटल भनेको 50 30 र 20 भनेपछि 50 स्टुडेन्ट भनेपछि यान भनेको 50 हुने भयो। 50 भनेको त हाम्रो 25 भन्दा ग्रेटर छ नि हैन। त्यही भएर हाम्रो लार्ज स्याम्पल हुने भयो। हाम्रो लार्ज स्याम्पलको लागि के छ हाम्रो नल हाइपोथेसिस र अल्टरनेट हाइपोथेसिस त सेम हुन्छ हाम्रो। p = 1/2 हुने भयो, p डज नट इक्वल्स टु 1/2 हुने भयो है। आर इक्वली के भने टेस्ट भयो त बोथ ब्रान्ड आर इक्वली पपुलर, कि आइदर पपुलर हुन्छ आइदर पपुलर हुँदैन नि हाम्रो त हैन। त्यही भएर पपुलर हुने भएपछि p = 1/2 भयो, पपुलर नहुने भएपछि p डज नट इक्वल्स टु 1/2 हुने भयो। त्यसलाई ल्याङ्ग्वेजमा लेखिदिएको, एकपल्ट पज गरेर हेर्न सक्नुहुन्छ है ल्याङ्ग्वेज है। टेस्ट स्ट्याटिस्टिक्स अन्डर एच नट भनेको x नट भनेको मिनिमम अफ n1 n2 हुन्छ हैन। n1 भनेको 20 छ, n2 भनेको 30 छ, मिनिमम अफ 20,30 भनेको 20 आउने भयो। अब जेड भनेको के छ x नट माइनस म्यू अपन अन्डर npq छ। x नट भनेको कति आयो हाम्रो 25 आएको छ हाम्रो x नट हैन। x नट भनेको 20 आएको छ। म्यू भनेको के छ, म्यू भनेको np हो हाम्रो है। म्यू भनेको np, यो भनेको npq, यसको स्क्वायर भनेको npq है। त्यो भयो हैन। np भनेको यान भनेको 50 छ, p भनेको 1/2 हुने भयो किनभने हामीले अगाडि यहाँ p = 1/2 सपोज गरे हम भनेपछि 1/2 भयो। p = 1/2 भनेपछि q पनि 1/2 हुने भयो, किन भन्दाखेरि p + q भनेको 1 हुन्छ हैन। p + q भनेको 1 भनेपछि p 1/2 भनेपछि q पनि 1/2 हुने भयो। अब x नट माइनस म्यू अपन npq। अब यो फर कन्टिन्युटी करेक्सन भन्दाखेरि कन्टिन्युटी करेक्सन नगरे नि हुन्छ है, मैले गरेको हैन। त्यही भएर यसलाई यस्तो गरिदिनु हुन्छ। यहाँ x नट भनेको कति आयो हाम्रो
20 आयो है माइनस म्यु भनेको कति छ हाम्रो म्यु भनेको 25 छ है यो निकालेको छ है 20 एक्समा 20 छ म्यु भनेको 25 छ है 25 अपन 100 n भनेको 50 इन्टु 0.5 इन्टु 0.5 गर्दा जति भ्यालु आउँछ नि मानव 1.27 आयो 2627 कति आउँछ 1.27 आयो हैन जेड क्याल्कुलेटर भ्यालु माइनसमा आउँछ जेड क्याल्कुलेटर भ्यालु 1.27 आयो है 1.27 आएछ अब टेबलबाट हेर्ने 0.05 को लागि है अहिले मैले बनाएको थिएँ नि मैले 0.05 को लागि कुन हेर्नुपर्छ भन्थे मैले 0.05 को लागि हामीले क्वेशनले के भनेको हैन गरे यति युज गर्ने भन्नु त्यही भएर हामीले 5% लेभल अफ सिग्निफिकेन्स युज गर्यौं के हैन 0.05 को लागि कुन हेर्नु पर्यो हामीले 0.9750 हेर्नु पर्यो 0.9750 कहाँ हेर्नु पर्यो हामीले टेबलमा हेर्नु पर्यो 0.9750 हेर्नु पर्यो भने कहाँ छ 0.9750 टोटल डेस्कको लागि भनेपछि 0.9750 यहाँ छ हैन यो के 1.9 को सिधा 0.06 को सिधा तल भनेपछि 1.96 भयो हाम्रो के छ जेड को भ्यालु टेबलबाट आयो कति आयो 1.96 आयो 1.96 भने क्याल्कुलेटर भ्यालु भनेको 1.27 आएको छ हाम्रो 27 आएको छ क्याल्कुलेटर भ्यालु 1.27 भनेको टेबल भ्यालु भन्दा कति आयो कम आयो हैन 1.26 भनेको 1.96 भन्दा कम हो नि हाम्रो हैन त्यही भएर हामीले 1.27 भनेको जेड क्याल्कुलेटेड भ्यालु भनेको जेड टेबल भन्दा कम आएको छ त्यही भएर हामीले एक्सेप्ट गरियो नल हाइपोथेसिसलाई भनेको नल हाइपोथेसिसमा के छ हाम्रो देयर इज नो डिफरेन्स बिट्विन प्रोबेबिलिटी अफ लेनोभो एन्ड डेल भनेको बोथ आर इक्वली पपुलर दुईटैको डिफरेन्स छैन भने प्रोबेबिलिटी डिफरेन्स छैन भने त्यही भएर हाम्रो डिसिजन भनेको त्यही भयो लेस देन क्याल्कुलेटेड भ्यालु लेस देन टेबल भ्यालु भनेपछि एक्सेप्ट गरियो भनेपछि बोथ ब्रान्ड्स आर इक्वली पपुलर